सबैजना चिच्याउनुस् त चिच्याउने वाउ such a beautiful waterfall सो उहाँले चाहिँ हामीलाई मोही दिँदै हुनुहुन्छ हजुरको नाम मेरो गीता कार्की नमस्ते लाइक एन्ड सब्स्क्राइब ल गाइज अहिले चाहिँ हामी लप्से झरनातिर जाँदैछौँ ल गाइज लेट्स गो दिस इज लप्से झरना नुवाकोट हेलो एभ्रिवान अहिले चाहिँ म यहाँ गुर्जे भन्दाखेरि अलिक तल ओह्रालोमा छु सो आजको हाइक चाहिँ हामी गुर्जेबाट लप्से झरनासम्मको हाइक छ आजको वेदर एकदमै दामी छ हिजो रातभरि रेनफल भएको थियो सो हेर्नु सक्नुहुन्छ पछाडिको माउन्टेन रेन्जहरू देखिरहेछ सो पछाडि ब्याकग्राउन्डमा पनि एकदम क्लाउड पनि देख्न सक्नुहुन्छ आज हामी काठमाडौँ हाइकिङ ग्रुपबाट अराउन्ड 40 हाइकर्सहरू चाहिँ अब आज वाटरफल हाइक छ हामी अब गुर्जेबाट या बारदनी रिसोर्ट नेरीबाट अफरोड मोटरवे हुँदै यता हामी समुद्रदेवी पुरी भन्ज्याङ हुँदै हामी आज लप्से झरना अनि चिलाउने झरना पनि अन द वे पर्छ सो सुरुमा गुर्जे वाटरफल पनि आउँछ त्यहाँ पनि जान्छौँ त्यसपछि हामी लप्से झरनासम्म जान्छौँ आज ह्याङ्ब्रो सो आजको हाम्रो यात्रा कहाँसम्म आइपुग्छ हाम्रो यो आज लप्से झरनासम्मको यात्रा छ हाम्रो सो अहिले चाहिँ हामी यो ब्याकग्राउन्डमा देखेको चाहिँ गुर्जे भन्ज्याङदेखि तलको पुलिस चेकपोस्ट भयो त्यो सूर्यचौर हो यो माथिको अघि भन्छ मैले सूर्यचौर तर लास्ट दामी देखेको भ्यूहरू कुन चाहिँ हिमालय त हिमालको नाम पनि थाहा भनेको खाँचैमा गणेश हिमाल हो सो फर्ममा हिजो अलिकति थोरैले फर्म भन्नुभएको थियो तर आज अलिक धेरै आउनु भएको रहेछ सो मेरो फर्स्ट रिकमेन्डेसन चाहिँ फर्म चाहिँ सबैले रजिस्टर गर्नु होला ल त्यो चाहिँ अर्को नेक्स्ट हाइकमा चाहिँ सो हामीलाई क्यालकुलेट गर्नु सजिलो हुन्छ कतिजना आउँदै हुनुहुन्छ होइन को आउँदै हुनुहुन्छ अब फर्ममा यहाँ आज हामी एस्टिमेटेड टाइमभन्दा अलिकति लेट किरण दाई हो सो अब त्यही हो सबैजनाले आफ्नो आफ्नो इन्ट्रोडक्सन दिनु मेरो नाम भावना रिमाल म चाहिँ न्युरो डक्टरबाट नमस्ते मेरो नाम कमला तिवारी टिकाथालीबाट है म माक्सवारी चिया खाँदैछु म चाहिँ समवेता नेपाल म चाहिँ सुजन श्रेष्ठ टेकोबाट है नमस्ते एभ्रिवान मेरो नाम प्रकाश तिमल सिन्हा म बौद्धबाट नमस्ते सबैजनालाई मेरो नाम चाहिँ अस्मित खड्का म बानेश्वरबाट हालचाल नमस्ते सबैजनालाई म चाहिँ रविन्द्र मगर कौशलटारबाट नमस्ते सबैजनालाई म निरु खड्का फ्रम चावल गुड मर्निङ अमित फ्रम चावल म किरण ओझा सामोक्सीबाट म दिनेश राणा मगर पाटनबाट म राजु प्रजा कुसुन्तीबाट म उज्जवल आचार्य कोटेश्वरबाट सरू तामाङ लैनचुरबाट म बिजिन गुरुङ चक्कबाट म दिनेश देवकोटा अनामनगरबाट असिम फ्रम कलङ्की दिस इज साई चरण फ्रम नागपुर नमस्ते मेरो नाम बेन भट्ट म बालाजु विवेक भट्ट बालाजु नमस्ते म सबिन श्रेष्ठ कपनबाट नमस्ते मेरो नाम मिलन पौडेल म तनहुँबाट आएको म दीपक गेवाली भैँसीपालीबाट नमस्ते म असिम भण्डारी सदुङ्गलबाट नमस्ते म अशोक पाण्डे वसुन्धराबाट नमस्ते म मुसाफिर बुढालिन खण्डबाट नमस्ते म दिपेन्द्र सीता पहिलाबाट नमस्ते म अनुज कुमार शाह बालकोटबाट नमस्ते म दीपक श्रेष्ठ पाटन मङ्गलबार हजुरको म इन्सान अनि हजुरको नि मललिता ए प्रवीण ताम्राकार है खै त ल म चाहिँ प्रवीण ताम्राकार ल भिडियो आउँदैछ है सबैजना चिच्याउनुस् त चिच्याउने सो वी आर हेडिङ टुवर्ड्स गुर्जे वाटरफल अहिले चाहिँ हामी गुर्जे भन्ज्याङबाट अलिकति तल खोलेगाउँ जाने जुन मोड छ त्यो मोडबाट चाहिँ तल ओह्रालो झर्दैछौँ सो यो चाहिँ पिच बाटो छ अब अलिकति अगाडि गइसकेपछि गुर्जे वाटरफल आउँछ फर्स्टमा सो त्यहाँ जान्छौँ फेरि फर्केर अनि यही बाटो फलो गरेर हामी समुद्रदेवी पुरी भन्ज्याङ हुँदै चाहिँ हामी हाम्रो आज डेस्टिनेसन चाहिँ लप्से झरनासम्मको छ टाइम मिल्यो भने चिलाउने झरना पनि जान्छ होला तर लेट चाहिँ के हुन्छ है टाइम अलिकति टाइम कन्स्ट्रेन्ट छ सो बेलुका पनि चाँडै फर्किनु पर्यो आज हाम्रो 41 जनाको ग्रुप छ काठमाडौँ हाइकिङ ग्रुपबाट
सो मनसुनको वेदर मनसुन सिजन एकदमै ग्रिनरी एकदमै ब्युटिफुल वाउ सच अ ब्युटिफुल वाटरफल यो चाहिँ हाम्रो गुर्जे वाटरफल गुर्जे झर्नामा आएको छ यहाँनिर है झर्नाको पानीको स्पिडको यो फ्लोइङ चाहिँ लास्ट दामी लाग्यो मलाई यहाँ चाहिँ हो यहाँ चाहिँ तल नजिक जाउँ भने अब क्यामेरा जिगाला भने फेरि भएर चाहिँ अलिक टाढैबाट खिचेर चाहिँ भिडियो मैले यहाँ चाहिँ भनेपछि यो एकदम मलाई सही लागेको ठाउँ है यो गरी महिनाको बेलामा चाहिँ यो हल्का यो हिल पुल हुनको लागि चाहिँ आउने ठाउँ है एकदम आमो दाजु जानु तपाईँ जानु अगाडि जानु तपाईँ भिडियो ल ओ ल अहिले हामी समुद्र देवीतिर लाग्दैछौँ गुर्जे वाटरफल पुगेर आयौँ हामी सो यो चाहिँ अब पिच रोड रोडको बाटो समुद्र देवी हुँदै हामी चाहिँ लप्से झरनासम्मको यात्रा अहिले चाहिँ हामी समुद्र देवीतिर लाग्दैछौँ समुद्र देवी मन्दिर आइपुग्न लाग्यो सो यो मनसुनको सिजनमा तपाईँको बाटैभरि झर्ना अगाडि पनि सानो झरना छ यहाँ अगाडिपट्टि रेनबो वाटरफल रहेछ सो यताको एरिया चाहिँ हाम्रो यो समुद्र देवी साइडतिर भयो आज चाहिँ हामी लप्से झरनासम्मको यात्रामा छौँ गुर्जेबाट हिँड्न थालेको अब लप्से झरना पुग्न हामीलाई लाग्छ होला त्यस्तै 1.5 आवर्सदेखि 2 आवर्स जति लाग्छ होला ल यहाँ फेरि बाटोमा हिँड्दै अर्को वाटरफल पनि भेट्यो हामी चाहिँ समुद्र देवीतिर जाँदैछौँ लप्से झरना बाटोमा एउटा सानो वाटरफल रहेछ एकदमै ब्युटिफुल वाटरफल ल हेर्नुहोस् वाउ यहाँ पनि एउटा सानो वाटरफल रहेछ दामी हामी समुद्रदेखि साइडतिर जाँदैछौँ नुवाकोट साइड ल मनसुन सिजनमा तपाईँको बाटैभरि वाटरफलै वाटरफल कता जाँदैछौँ हामी चिलाउने है साथीहरू चिलाउने कुन झर्ना अरे हाम्रो झर्ना जाने अब चिलाउने यहाँबाट चिलाउने झर्ना जाने हो यहाँबाट यता चाहिँ लप्से भनेपछि त लास्टै झर्ना मात्रै हाइक गर्ने हो त पुरै अब लप्से बाँकी रह्यो अर्को पटक लगाउने कता लप्से यता तल हामी यहाँबाट लप्से जाने हो यहाँबाट त्यही बाटो लप्से तल ल अब यता चिलाउने यताबाट लप्से यो मकै पोलेर खान पाए नि हुन्थ्यो ल है कमलाजीलाई मक्का चाहियो अरे 100 रुपियाँ दियो भने त यहाँ पोलिहाल्छ नि त्यही सो उहाँले चाहिँ हामीलाई मोही दिँदै हुनुहुन्छ हजुरको नाम गीता कार्की ओ मनी कार्की हो नि म ललिता कार्की ललिता कार्की हजुर मेरो साथी पनि कार्की छ एकजना चाहिँ म चाहिँ उहाँको यहाँनिर एम्बियन्स एकदमै राम्रो छ उहाँहरू धेरै वेलकमिङ हुन्छ हाई तिमी कहाँ पढ्छौ श्रीमन्ना माध्यमिक विद्यालय कतिमा पढ्छौ अहिले 6 मा मोही चाहिँ एकदम मिठो छ कहाँबाट ल्यायो ल है मोही चाहिँ एकदमै मिठो छ एकदमै राम्रो म भेडातिर दिन्छु जाम यार हामीले तिनीहरू कहाँ गइसक्यो कि नै ल सबैलाई मुरी धन्यवाद हजुरहरूलाई धन्यवाद हामीले गर्न सक्ने जति हाम्रो घर परिवारहरू तपाईँको फलो छ है ल हेर्नु साथीहरू गाइस यो चाहिँ चिलाउने झरना नुवाकोटको चिलाउने झरना एकदमै ब्युटिफुल त्यति ठुलो त छैन त्यही पनि एकदमै ब्युटिफुल रहेछ हेलो
हेलो हेलो हामी गाउँतिर छौँ अहिले खोला गाउँ हेलो चिलाउने झर्नाबाट चिलाउँदै यस्तो गर्दै चिलाएर है नमस्ते लाइक एन्ड सब्सक्राइब ल गाइज अहिले चाहिँ हामी लप्से झरनातिर जाँदैछौँ एकदम अलिकति रस हुने भयो गाडी चाहिँ 4 बजे तल आइसक्छ अरे बस स्टपमा बाटोमा त्यहाँ बस स्टप हो त्यही बाटो आउँछ अरे हामी चाहिँ अब यहाँ 2:30 भइसक्यो झरना पुगेर फोटोसोटो खिचेर नुहाइधुवाइ गरेर 4 बजे चाहिँ आइसक्नु पर्यो है त ल गाइज लेट्स गो टु लप्से झरना ल हामी चाहिँ अब यहाँ लप्से झरना पुग्ने लाग्यो एकदमै भिरालो रहेछ एकदमै डाउनहिल रहेछ सो वी आर एक्साइटेड हेरौँ लेट्स कस्तो छ हाम्रो लप्से झरना नुवाकोटको लप्से झरना है हामी जाँदैछौँ एकदमै डाउनहिल छ माथि समुद्रदेवी बस स्टपबाट हामी करिब आधी घन्टा जति डाउनहिल झरेर अब लप्से झरना पुग्नै लाग्यो This is Lopse Jharna Nuwakot. ल फाइनली अहिले चाहिँ हामी समुद्रदेवी आइपुगेका छौँ लप्से झरनामा रमाइलो गरेर अनि अहिले चाहिँ हामी बस वेट गरिरहेको छौँ बस चाहिँ अब यताको पछाडिको बाटोबाट आउँछ सो 4 बजे बस हिँड्छ अब आउने बेला भइसक्यो सो हामी यहाँनिर चाहिँ अहिले 19-20 जना हाइकर्सहरू यहाँ वेट गरेर बसिरहेको छौँ बाँकी हाइकरहरू तलबाट जुन गाडी चढाउनुहुन्छ किरण दाइ कस्तो लाग्यो तपाईँलाई आज तिमीलाई कस्तो लाग्यो भन न तिमीले एउटा बनाएको तिमीलाई ल्याएर बाटो देखाउने मान्छे तिमीलाई कस्तो लागेको छ भन मलाई रमाइलो लाग्यो आज 3टा हाइक 3टा हाइक गऱ्यो 3टा वाटरफल वान डे है गुर्जे अनि चिलाउने अनि त्यसपछि लप्से 3 बजे सिधै छ 3 बजे भित्रमा सकियो ओके ल हाम्रो ब्रदर यहाँ कस्तो लाग्यो त तिमीलाई होइन यस्तो नाचगान गर्यो अनि थ्याङ्क यू फर अर्गनाइजिङ दिस इभेन्ट होइन फेरि पनि यस्तै ओके भाइ ल अनि स्विमिङ गऱ्यो त तिमीलाई होइन खतरा 3टा झर्नामा मात्रै नि चिसो लाग्ला भोलि अब ठिक छ रिकभरी चिसो लाग्दैन होला यस्तो हट्टाकट्टा मान्छेलाई ब्रदरलाई कस्तो लाग्यो त आजको हाइक रमाइलो भयो है धेरै रमाइलो ल के छ अरू के भन्नुपर्ने छ तपाईँ अर्गनाइज गरिराख्नु हजुर अनि अझै त्योभन्दा बेटर हाम्रो विकली नै हुन्छ धेरै धन्यवाद दुईटा ल्याङ्ग्वेज बोल्ने भने दुईटा ल्याङ्ग्वेज लाइभ गरिरहेको छु ब्रदरको के छ भन्नुपर्ने कस्तो लाग्यो आजको रमाइलो लाग्यो ल हामी यहाँ बस वेट गरेको आधी घन्टा हुन लागिसक्यो सो 4:15 जति भइसक्यो होला गाडी चाहिँ हाम्रो यहाँ बस चाहिँ हाम्रो तल आउँछ समुद्रदेवीको लास्ट बस स्टपबाट आउँछ सो हामी चाहिँ लप्से झरना पुगेर लप्से झरनामा रमाइलो गरेर अहिले यहाँनिर ठ्याक्कै हाइवेमा बसिरहेको छौँ सो गाडी चाहिँ अब आउने बेला भइसक्यो स्टिल वेटिङमै छौँ हामी आजको हाइक एकदम रमाइलो भयो मोर देन 40 जना हाइकर्सहरू हुनुहुन्थ्यो सो रमाइलो भयो आज 3टा वाटरफल गयो हामी कुन वाटरफल गयो त्यो पोइन्ट भन्नु त ल कुन बाटो वाटरफल कुन वाटरफल पहिला गुर्जे चिलाउने इज भेरी नाइस अनि त्यसपछि लप्सीमा चाहिँ नुहाउन नि पाइयो 3टा वाटरफल गयो है एकै दिनमा हामी लौकिन जान सक्छौँ यहाँबाट लौकिन जान सक्छौँ तर आज हामी जाँदैनौँ नेक्स्ट टाइम ओके तपाईँ दुईचोटि हुन्छ यससँग होइन तिम्रो पाला आएछ त जल्दी गर्छ झेल्टी रे अझै त्यो भिडियो
थुक्क रेकर्डिङ पो भइरहेको लाज मानिरहेको छ यहाँनिर बसेर पुरा रोडको साइडमा बसेको छ केटो